जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्री ज्यू को सरकार को काम कारवाही हेर्दा उहाँले सधैं झूठ को आश्वासन दिने झूठ को खेती गर्ने भएकोले अब उहाँको नाम झूठ प्रसाद ओली उपनाम दिदैमा केही फरक पर्ने वाला छैन। प्रतिपक्षी दलका माननीय सांसदज्यूले जुन ढंगले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन नाम बङ्ग्याएर उहाँले करप्रसाद लगायतका झूठ प्रसाद जुन कुराहरू भन्नुभएको छ, यसै गरी हामीले पनि प्रतिपक्षी दलका नेताज्यू जो हामी आदर गर्छौँ सम्मान गर्छौँ, उहाँको प्रतिपक्षी दलको नेता सम्पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य नेताको नाम पनि शेरबहादुर देउवाको सट्टा हामीले शेरबहादुर नभनेर शेरबहादुर भन्नु हामी यति बाध्य भयौँ भनेदेखि के हुन्छ?